ओके गुड इभिनिङ ल सम्पूर्णलाई क्लासमा स्वागत छ है त ओके अब हामी अगाडि बढ्छौँ आजको सबक ल स्ट्याटिस्टिक्समा हेरौँ स्ट्याटिस्टिक्समा आज हामी एक्सर्साइज पनि गर्छौँ है त एक्सर्साइज आवाज सुनिरहेछ ल यो अलि आवाज चार्ज कम छ जस्तो लाग्यो मलाई माइकको ओके स्ट्याटिस्टिक्समा हामीले हिजो मिन भनेको एक्स बार इक्वल टु सिग्मा एक्स बाई एन भनेर बुझेका थियौँ होइन अब आज हामी मिनसँग सम्बन्धित हिसाब पनि गर्छौँ र मिडियन मोडको बारेमा पनि हेर्छौँ आज है त ल आज हामी क्वेसनहरू गर्छौँ रिलेटेड टु मिन median and mode mean median and mode mean median mode and quartile deviation mean भनेको मध्यक भनेर बुझ्ने मिडियन भनेको मध्यिका भनेर बुझ्ने मोड भनेको रिज भनेर बुझ्ने र क्वार्टाइल्स भनेको चतुर्थांश क्वार्टाइल भनेको चतुर्थांश भनेर बुझ्ने ठिक छ ल सुरुबाट जाउँ क्वेसन नम्बर 1 बाट जाउँ आज सबैजना आयो क्वेसन नम्बर 1 हेरौँ क्वेसन नम्बर 1 ले के भन्छ भने द स्ट्याटिस्टिकल value which is highly affected by extreme values is number A mode number B median है ना नंबर सी मीन नंबर डी के भन्छ रेन ल मध्यका रिज होइन चतुर्थांश स्तरीय भिन्नता चतुर्थांशीय भिन्नता यी सबै कुराहरूलाई स्ट्याटिस्टिकल भ्याल्यू भन्छ के तथ्याङ्कीय शास्त्रको बनावट गर्ने टुलहरू भन्छ के भन्छ हो स्ट्याटिस्टिकल टुल भन्छ कि स्ट्याटिस्टिक्समा प्रयोग गरिने साधनहरू हो मिन मिडियन हैन।
अब यहाँ क्वेसन के छ भने यो मिन मिडियन के अरे मोड मिडियन मिन रेन्ज छ नि मिन मोड मिडियन रेन्ज हो। अब यिनीहरूमध्ये एक्सट्रिम भ्याल्युले कसलाई इफेक्ट गर्छ त है? एक्सट्रिम भ्याल्युले कसलाई असर गर्छ भने चाहिँ एक्सट्रिम भ्याल्युले कसलाई असर गर्छ भन्छ कुरा बुझ्नु? सबभन्दा पहिले सिक्नु छ यो मिडियन भनेको मिड भ्याल्यु हो क्या? यो मिड भ्याल्युलाई एक्सट्रिम भ्याल्युले फरक पार्दैन हैन? जस्तै यहाँ हेरौँ न 1 3 5 7 9 मिड भ्याल्यु भने 5 हो हैन? हो बीचको भ्याल्यु भने मिडियन हो हैन? अब यो 5 लाई यो 9 लेखे पनि हो यो 19 लेखे पनि फरक परेन नि? बीचको भ्याल्यु त 5 हुने हो नि? हुने हो कि नि? ल भन त बीचको भ्याल्यु त 5 हुने हो नि? हो। यो एक्सट्रिम भनेको किनारको सुरुको र पहिलो भ्याल्युले फरक पार्दैन नि? कसलाई फरक पार्दैन? मिडियनलाई फरक पार्दैन। अनि यो मोड भने के हो है? मोड भनेको मैक्सिमम रिपिटेड भ्याल्यु सबैभन्दा बढी पटक दोहोरिएकोलाई भन्छ मोड। सबभन्दा बढी पटक दोहोरिएको अङ्क सबभन्दा बढी पटक दोहोरिएको अङ्क त्यसलाई मोड भन्छ के? जस्तै मैले एउटा इक्जाम्पल दिएँ हेर न 3 7 3 9 8 3 दिए यसको लागि मोड कति हो? मोड भनेको रित है? कति बोला रित? 3। यो 7 एकचोटि मात्र छ होइन? 9 पनि एकचोटि, 8 पनि एकचोटि छ। 3 कति पटक दोहोरियो? 3 पटक। सबभन्दा बढी पटक 3 छ कि छैन? हो। यसरी सबभन्दा बढी पटक दोहोरिएकोलाई हामी के भन्छौँ? रित भन्छौँ। सबभन्दा बढी पटक दोहोरिएकोलाई के भन्छौँ? रित भनेको हो सबभन्दा बढी पटक आउने मानलाई हामी मोड भन्छौँ। के भन्छौँ? मोड। त्यसैले यो मोडलाई पनि यो एक्सट्रिम भ्याल्युले असर गर्दैन। एलाई पनि गरेन अनि कसलाई पनि गरेन? खै भनेको कसलाई पनि गरेन? गरेन है? अब के आयो? अब मिन आयो। अनि हेर यो रेन्ज छ नि? रेन्ज भनेको के हो? लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम हो। रेन्ज भनेको विस्तार। आरएनजी रेन्ज भने विस्तार हो। के हो? विस्तार भने के हो? सबभन्दा ठुलो मान माइनस सबभन्दा सानो मान। एल भनेको लार्जेस्ट, एस भनेको स्मलेस्ट हो है? पुरा बुझ्दैछ नि? एल भने के हो? लार्जेस्ट। एस भनेको के हो? स्मलेस्ट। एल भनेको लार्जेस्ट, एस भनेको स्मलेस्ट। रेन्ज भने के हो? सबभन्दा ठुलो मान माइनस सबभन्दा सानो मान हैन र? रेन्ज भनेको सबभन्दा ठुलो मान माइनस सबभन्दा सानो मान हो है? त्यसैले रेन्जलाई पनि प्रभाव पार्दैन एक्सट्रिम भ्याल्युले। अब यो मध्येको के गर्छौ? सबै मानलाई जोड्छौ जोड्दैनौ? सम अफ अल लिन्छौ लिँदैनौ? हो। त्यसैले एक्सट्रिम भ्याल्युले असर गर्ने भनेको कसलाई रहेछ?
मिनलाई कसलाई रहेछ हो यो चारवटा मध्ये चारवटा स्ट्याटिस्टिकल भ्याल्युहरू मध्ये होइन मिन मिडियन मोड रेन्ज मध्ये एक्सट्रिम भ्याल्युले कसलाई असर गर्छ ल मेन कसलाई असर गर्छ ल सही उत्तर के हो सही उत्तर के हो स्ट्रिम भ्यालु भनेको स्ट्रिम भ्यालु एक्सट्रिम भनेको धेरै ठुलो मानहरू के धेरै ठुलो मानहरूलाई के भन्छ एक्सट्रिम छेउका मानहरू एक्सट्रिम मानहरू सर ल भन एक्सट्रिम भ्याल्युले कसलाई असर गर्छ ल भन मिनलाई हो ल मैले अरू पनि बुझाएँ मिडिङ भनेको मिन भ्याल्यु मोड भनेको हिसाबभन्दा बढी जोडियो है एउटै क्वेसनमा धेरै कुरा बुझ्न सक्छौँ हामी माथि छौँ ल अब सिधै फोकस गर्नुहोस् क्वेसन नम्बर 2 मा सर प्रश्न नसक्दा क्वेसन नम्बर 2 मा जाउँ अब क्वेसन नसक्दा हुने ए ठिक छ सुरुमा क्वेसन लेख्दैछु क्लियरली बुझ्नलाई ल डट is also called positional average ल नम्बर 1 mean भनेको मध्य अनि भन्नु त median फेरि भन्नुहोस् सीमा के छ रेन्ज अनि चाहिँ डीमा के छ त ओड ल ठिक छ त्यो बुझ्दैछौ नि यस सर के भन्छ पोजिसनल एभरेज भन्छ पोजिसनल भनेको स्थानलाई फरक कसले पार्छ ल भने स्थानले अब मेनमा चाहिँ हामीले सबैलाई के गरिदियो जोड्ने हो जोड्दाखेरि पोजिसनले फरक पारेन हो रेन्जलाई पनि फरक पारेन रेन्ज भनेको ठुलो माइनस सानो भ्याल्यु हो विस्तार भनेको ठुलो माइनस सानो हो मेडियन अनि मोड भनेको सबभन्दा बढीबाट जोडिनेवाला हो अनि कसलाई असर गर्यो अहिले कसलाई असर गर्यो मेडियन सर रेडियनलाई केलाई मेडियन मध्यकालाई असर गरेको गरेन पोजिसनले कसलाई फरक पर्छ रेडियनलाई जस्तै हेर न 3 7 9 11 16 छ नि यस सर व्हाट इज रेडियन को रेडियन 9 बीचको भ्याल्यु हैन यस सर हो गएन यस सर 2 यता साढे 2 यता साढे यस सर बीचको त्यसलाई भन्छ पोजिसन के भन्छ त्यसैले पोजिसनल एभरेज पोजिसन भन्यो स्थान भन्यो भने प्लेस भन्यो भने त्यो केसँग सम्बन्धित हुन्छ केसँग हुन्छ सम्बन्धित सर मेडियनसँग हुन्छ केसँग मध्यकासँग यहाँ अङ्क 6 भएकै हुन्छ हो अङ्क 6 भएको हुन्छ ल यहाँ हेर है अब क्वेसन सबैले बुझ्यो आर यु क्लियर खै भनेको आर यु क्लियर Yes, sir. कला रेकमेन्ड छ है अति ह्याप्पिली पढ्ने हो अपलोडिङ हुन्छ यो अब युट्युब च्यानल थाहा नै भइहाल्यो तपाईँहरूलाई के अब हामी जोसुकै जहाँ पढे पनि त्यो फलो गरेर राख्नुहोस् यसमा समयअनुसार विभिन्न प्रकारको भिडियोहरू अपलोड गरिन्छ भोलिका दिनमा पनि आइरहेको छ क्रमशः ठिक छ होइन ल यता हेर्ने हो ल एउटा भाइले यहाँ जिज्ञासा राख्यो है 7 9 11 16 कतिवटा छ अब 1 2 3 4 5 6 6वटा छ अब ठ्याक्कै 20 को त 9 4 11 हो होइन 20 मा कतिवटा छन् दुईवटा यति बेला हो यति बेला हेर हो सरी यति बेला तपाईँको मध्यका भनेको
9 + 11/2 हुन्छ। बिचमा दुईवटा छ कि छैन? त्यो दुवैको औसत लिनुपर्छ। बिचमा दुईवटा पद आएको बेला, बिचमा दुईवटा अब्जर्भेसन, दुईवटा सङ्ख्या आएको बेला 9 + 11/2 दुईटैको औसत लिने। के लिने? यो दुईटैको औसत लिने कि कति आयो भन त? कति आयो भन्नुहोस्? 10 आयो। क्लियर? यदि ठ्याक्कै मिडिल छ भने, ठ्याक्कै मध्येका छ भने सिधै भइहाल्यो। तर दुईवटा छ भने जोडेर औसत निकाल्ने, जोडेर औसत निकाल्ने। अगाडि बढौँ है, ल अगाडि बढौँ। हेर्नुहोस्, बढीभन्दा बढी महिने समय दिनुहोस् पढाइमा। तपाईँहरू भोलि अब कुनै भाइ बहिनीहरू कुनै सेक्टरमा कुनै कहीँ जानुहुन्छ, मेहनत गरौँ क्या लाइफमा अलिकति। हामीले यसलाई केयरलेस गरिदिनु गऱ्यो भनेदेखिको लाइफ जुन सेक्टरमा गए पनि अलि मेहनत गर्नु पऱ्यो, अलि दुःख पाउनु पऱ्यो कि। जबसम्म हामी दुःख पाउँदैनौँ तबसम्म सफलता प्राप्त हुँदैन। कुरा बुझ्नु हो? त्यो दुःखमा नै सुख छ भनेर ठान्नु पऱ्यो। जसले यो ठान्न सक्छ, गर्न सक्छ, अगाडि बढ्छ। धेरैको फिलिङ के हुन्छ भने कुनै सजिलो चाहिँ आइहाल्छ भन्दैमा पनि हेलचेक्राइ गरिदिने है। हो, एउटा क्वेसन आएर हुँदैन, त्यो भित्र डेप्थमा जानुपर्छ है। त्यो भित्र चाहिँ डेप्थमा जानुपर्छ, धेरै नलेज लिनुपर्छ। आफ्नो स्किल क्षमता डेभलप गर्ने। तपाईँहरूलाई नै धेरै तपाईँका साथीहरू केयरलेस गर्छन्। मलाई पनि थाहा छ, केही भाइ बहिनीहरू राम्रो छन्, केही केयरलेस गर्छन्। अब मेरो काम भनेर गाइडेन्स गर्ने हो होइन, सही बाटोमा हिँडाउने हो, त्यसको लागि प्रेरणा दिने हो। म त जहाँ जहाँ पढाइरहेको छु नि दिनभरिमा, जहाँ चाहिँ इन्सपायर गरेर क्या छन् हो। यो इन्सपाइरेसन हुनु पऱ्यो कि, इन्सपायर्ड हुनु पऱ्यो, प्रेरित हुनु पऱ्यो। स्कुलमा पढाउने शिक्षकबाट हुनु पऱ्यो, कलेजमा टेक्निकल लाइनमा गयो भने त्यहाँ पढाउने शिक्षकबाट हुनु पऱ्यो। ल 3 नम्बर हेर, 10 ल यतिकै भन्यो मैले। हो, तपाईँलाई थाहै नै छ। तपाईँले धेरै कार्यक्रम पनि यस्तो लिनुभयो मोटिभेसनको, धेरै कुरा त हजुरहरूलाई थाहा छ नि, मभन्दा बढी नै थाहा होला जस्तो लाग्यो। त्यसैले हामीले जब चाहिँ हामी सिरियस हुँदैनौँ, जबसम्म हामी थिङ्किङ क्रिटिकल हुँदैनौँ, गाह्रो हुन्छ। अरूको पछि लाग्यो भने सिद्धियो भाइ। त्यसैले आफूले सोच्नु पऱ्यो, हु एम आई एन्ड व्हाट सुड आई डु। म को हो र मैले के गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यसैले यी कुराहरू बुझ्न आवश्यक छ है। ल हेर, the number of times a variable repeats is what number है? number of times. नम्बर ए मा के छ भन? बी। नम्बर बी मा के छ भन्नुहोस्? 12 था। 3.6 छ हैन? नम्बर सी मा के छ? मीडियन। नम्बर डी मा के छ? मोड। ल हजुरलाई फेरि मैले बुझाएँ। हामीले एउटा हिसाब गर्दाखेरि धेरै कुराहरू सिक्छौँ है। हिसाब एउटा गर्छौँ, धेरै कुरा सिक्छौँ। ल भन्नुहोस् तपाईँले अब मिन भने के हो? सम सबैको जोडलाई सङ्ख्याले भाग गर्ने हो कि? अब यो मिन भनेको नम्बर अफ टाइम भेरिएबल रिपिट होइन, यो चाहिँ दोहोरिने कुरा होइन। मिडियन भने के हो? पोजिसनल भ्याल्यु हो। कस्तो भ्याल्यु हो? पोजिसनल भ्याल्यु हो कि होइन? कुरा बुझ्नु हो? त्यसैले यो नम्बर अफ टाइम्स रिपिट भन्ने यो पनि होइन। मोड भने सबभन्दा बढी कुरा जोडिएको, यो पनि होइन। हेर्नुहोस् त,
म्याक्सिमम नम्बर अफ रिपिट हो कि होइन यो पनि होइन यो म्याक्सिमम नम्बर भन्दिया भए हुन्थ्यो है द म्याक्सिमम नम्बर भन्दिया भए हुन्थ्यो खै ध्यान दिएको म्याक्सिमम भनेको सबभन्दा बढी पटक मिनिमम भनेको सबभन्दा कम पटक म्याक्सिमम नम्बर अफ टाइम भन्दिया भए मोड हुन्थ्यो नम्बर अफ टाइम्स मात्रै भनेको छ होइन त्यसैले के हो फ्रिक्वेन्सी हो जस्तै फर इक्जाम्पल हेर राम भन्नेले कुनै एउटा विषयमा जिपिए 3.2 ल्यायो सरी इक्जाम्पल चाहिँ बनाउनु पऱ्यो एकैछिन है ल इक्जाम्पल हेरौँ तपाईँको रिजर्भेसन सम्बन्धी इक्जाम्पल दिँदैछु 3.2 जिपिए ल्याउने 3.2 जिपिए ल्याउने यो क्लासमा मानौँ विद्यार्थीहरू कुन विषयमा आयो म्याथमेटिक्समा 3.2 ल्याउने बेलाहरू 10 जना भेटिए मानौँ हुनसक्छ नि ल यो 3.2 नम्बर अफ टाइम भेरिएबल रिपिट भनेको दोहोरिने 3.2 ल्याउने बेला कतिजना दोहोरिए 10 अनि यो 10 लाई हामी के भन्छौँ भन बारम्बारता भन्छ फ्रिक्वेन्सी भन्छ बुझ्यो बारम्बारता भनेको सङ्ख्या हो के हो सङ्ख्या कुनै भेरिएबल कति पटक आयो त तपाईँहरू यहाँ हुनुहुन्छ मानौँ मैले 40 जना यहाँ हुनुहुन्छ मोटामोटी ल 100 जना हुनुहुन्छ मोटामोटी मानौँ तपाईँ 100 जना हुनुहुन्छ अहिले 100 भन्दा कुरा नै छ यहाँ है अब हेलो ओके 100 भन्दा बढी सुन्छैन हामीहरूलाई भन्नु त यो यति विद्यार्थीमा 18 वर्ष उमेर भएको 5 जना हुन सक्छ गर्दैन त्यो 5 जना भने के हो त फ्रिक्वेन्सी हो के हो ल सबैले बुझिहाल्नु भयो है अब साइन्समा तपाईँलाई मनपर्ने विषय अरे कतिजनाले लगाइदिनु हो 30 जना कतिजना ल अब यो 70 भने के हो मिन भन्नु पाउँछ मिनिट भन्नु पाउँछ मोड भन्नु पाउँछ के भन्ने बारम्बारता भनेको नम्बर अफ टाइम रिपिट हो कुन भ्याल्यु कति पटक आयो त्यो सङ्ख्यालाई के भन्छौँ बारम्बारता ल कुरा बुझ्दैछ नि ल हेर्नु त कति रमाइलो छ इन्ट्रेस्टिङ ल हेर्नुहोस् क्वेसन लेखेर बुझाउँदाखेरि रमाइलो आनन्द अघि आएन कुरा क्लियर भयो कि भएन ल अगाडि बढाउँ बुझ्दै जाने नोट गर्दै जानु होला र फेरि अपलोडेड भिडियो हुन्छ च्यानलमा त्यहाँ चाहिँ यसलाई वाच गर्नुहोस् है मिड भ्याल्यु भनेको मध्यबिन्दु क्लास इन्टरभल मिड भ्याल्यु अफ क्लास इन्टरभल I1 to I2 is given by correct number A वाले लो I1 plus I2 by 2 I1 minus I2 by 2 C minus I2 minus I1 by 2 none of them ल अब यसमा तपाईहरुलाई हामीलाई जब क्लास इन्टरभल दिन्छ के दिन्छ क्लास इन्टरभल भनेको
वर्गान्तरमा भएको डेटा हो 5 देखि 10 या 0 देखि 10 10 देखि 20 20 देखि 30 हो या 5 देखि 15 15 देखि 25 10 को पनि फरक हुन सक्छ हैन त्यसैले यहाँ धेरै मत छ थाहा गरेको मलाई रोटी ल्याएको छुट्टीपछि दिदियो ल आज त लड्डुमा धेरै खाइयो दिनभरिमा हो भने ओके क्लासपछि त्यो तपाईँको चाहिँ पार्टी गर्न बाँकी छ है ल सुन्नुहोस् ल विषयवस्तुमा गएँ म फेरि क्लास इन्टरभल है त्यो पनि वर्गान्तर हो त्यो हिजो मैले बुझाएको थिएँ नि कन्टिन्युस सिरिज बुझाएँ यहाँनिर 0 देखि 10 एकजना 5 10 देखि 20 एकजना भनेर त्यही हो तपाईँको क्लास इन्टरभल यस्तो छ 0 देखि 10 छ 10 देखि के छ 20 देखि 30 यसको तपाईँले एम भनेको मध्यमान हो त्यो मध्यमान ल मध्यमान भने के हो मिड भ्याल्यु के हो मध्यमान मिड भ्याल्यु ल मिड भ्याल्यु कसरी निकाल्ने त कुन फर्मुला लगाउने भने होला कुन लगाउने पहिलाको वाला फर्स्ट I1 plus I2 बाइ के लगाउने कसरी भने 0 प्लस कति 10 भागा कति गर्ने 5 आयो ल यसको निकाल्दा त कति आयो 15 होला सर 20 10 20 15 20 भागा 2 कति आयो 15 आयो I1 plus I2 माइनस गरेर होइन है माइनस क्यान्सल नम्बर पनि भएन कसरी हो त्यही वाला त्यसैले तपाईले गर्दै आइरहेको कुरा हो तपाईले गर्दै आइरहेको आज बीजको भेल्यु तर त्यो फर्मुला के रहेछ हो तपाईले 0 देखि 10 को बीचमा 5 लेख्दै गरेका छौ तर फर्मुला के रहेछ भने हो I1 plus I2 by 2 रहेछ है त क्लियर हो I1 भने के हो भन्नु पहिलो I1 भने के हो पहिलो फर्स्ट भ्यालु I2 भनेको दोस्रो भ्यालु अनि भागा 2 यो माइनस छैन है देखि यति 0 देखि 10 सम्म 10 देखि 20 सम्म 20 देखि 40 सम्म हो 0 माइनस 10 मा पढ्ने 0 देखि 10 पढ्ने सर 0 to 10 भनेर पढ्ने सर तर कसैको माइनस ल अगाडि बढौँ माइनस भनेको सुनेर क्वेशन नम्बर 5 which one is correct करेक्ट भने के हो सही को छ भने भाइ तलेगा 2 more equal to 3 mean minus 2 median बीचमा हेर्नुहोस् more equal to 3 mean minus 2 median नंबर सी मा लेखा more equal to 3 median minus 2 mean डी मा लेखा more equal to 2 median minus 3 mean ल मोड निकाल्ने कुन फर्मुला सही होला भनेको है मोड निकाल्ने फर्मुला हो कुन सही होला भनेको which is the correct सर formula of mode
यो मोड बराबर 3 मीडियन माइनस 2 मीन वाला होला सर सुन्नुहोस् अब यो त फर्मुला हो यसलाई सम्झिराख्ने अब याद गर्ने या सम्झिराख्ने सम्झिनु पर्यो यो मोड भनेको चाहिँ अहिले पनि के हुन्छ भने मोड एमओ हुन्छ है यो भन्छ 3 मिडियन हुन्छ के हुन्छ 3 मिडियन माइनस 2 मिन हुन्छ ल यो कहाँ गएर मिल्छ ल भनौँ सीमा गएर होता है 3 MD भनेको मिडियन माइनस 2 मिन अब यो सूत्र हो है यसले के बुझाउँछ भने हामीहरूलाई मिडियन मध्यका पनि दिएको छ मिन मध्यको पनि दिएको छ मिडियन र मोड दियो भने के को भ्यालु निकाल्न सकिन्छ मोडको मिडियन र मिन दियो भने मोड फर्मुला के लगाउने मिडियन दिएको छ मिन दिएको छ मध्यको र मध्यका दियो भने मिन आउँछ मोड आउँछ क्लियर मिन पनि दिएको छ मिडियन पनि दिएको छ भने के निकाल्न सक्छौ फर्मुला हुन्छ 3 माइनस 2 3 मिडियन माइनस 2 मिन सम्झिराख्ने है यसलाई ल यसलाई सम्झिराख्ने कुरा बुझ्यौ अगाडि बढाउनु क्वेश्चन नंबर 6 बोलेगा द डेटा collected by the investigator himself are called the data अहिले मैले तपाईलाई डिस्क्राइब गर्छु है ल भन्नुहोस् एमा के छ अप्सन प्राइमरी सेकेन्डरी बी मा के छ ल भन सेकेन्डरी और द फर्स्ट सी मा के छ फर्स्ट डी मा के छ क्रूड ल ठीक छ ठीक छैन के भन्यो द डेटा भनेको तथ्य कलेक्टिभ भने थाहा पाइहाल्नु हो सङ्कलन गर्ने होइन बाहिर इन्भेस्टिगेटर भनेको अनुसन्धान गर्ने मान्छे हो जस्तै मैले सुन्नुहोस् न भर्खरै मैले एमए डिग्रीको थिसिस फाइनल गर्दैछु के त्यसमा मैले के गर्दैछु ई रिक्सा ड्राइभरको कसो हो ई रिक्सा चलाउने ड्राइभरहरूको आम्दानी कति खर्च कति घर परिवार कसरी धानिराखेको छ एकैछिन सुन्नु है मेरो इक्जाम्पल मेरो आउने व्यक्तिगत मैले गरिराखेको अनुसन्धान रिसर्च भन्छ यसलाई रिसर्च तपाईँले पनि यसरी गर्दै जानुभयो डिग्री भने तपाईँले पनि पछि रिसर्च गर्नुपर्छ मैले यो इलेक्ट्रिक रिक्सा चलाउने मानिसहरू लेडिज पनि छन् अब पुरुषमा छ थाहै छ होइन तपाईँलाई तिनीहरूले कति वर्षदेखि चलाउँदै आएछन् बिचमा लकडाउन हो अनि त्यो लकडाउनमा उनलाई के कस्तो असर पर्यो तपाईँहरूको पनि पेरेन्ट्स कोही हुनसक्छ रिक्सा चलाउने या नजिकको हुनसक्छ लकडाउनको बेला त कमाउनु सकेन नि कोरोना इम्प्याक्ट भएको बेला कोरोना पेन्डेमिक हो अब मैले के गरेँ त्यो रिसर्च गर्नुको लागि मैले ई रिक्सा ड्राइभरलाई रोडमा रोकेर चौराहामा रोकेर सोधेँ क्वेसनर बनाएर सोधेँ होइन तपाईँको दैनिक आम्दानी लकडाउनभन्दा पहिला कति हुन्थ्यो एकछिन अनि चाहिँ लकडाउनमा कति भयो हो कि होइन हो मैले के गरेँ उनलाई सोधपुछ गरेर तथ्याङ्क लिएँ कि लिएन हो मैले लिएको तथ्याङ्कलाई के भन्छ इन्भेस्टिगेटरले लिएको भन्छ त्यो तथ्याङ्कलाई के भन्छ सुरुको भन्छ के भन्छ सुरुको भने के हो प्राइमरी हो सेकेन्डरी पनि होइन फर्स्ट पनि होइन
त्यसलाई प्राइमरी भन्छ, के भन्छ? जस्तो तपाईँहरूले सुरुमा स्कुल पढ्दाखेरि प्राइमरी पढ्नुभयो नि, त्यति बेला एकदेखि 5 प्राइमरी थियो कि थिएन? एक कक्षा पढ्यो, 2 कक्षा पढ्यो, हो त्यसलाई प्राइमरी भन्छ। त्यसैले जुन डेटा इन्भेस्टिगेटरले आफै लिन्छ। सुन, मैले तपाईँलाई तपाईँको एसी रिजल्टमा म्याथमा कति, साइन्समा कति आयो भनेर तपाईँलाई सोध्यो भने त्यो पनि के हो? प्राइमरी हो। यो अनि तपाईँले फेसबुकमा हाल्नुभयो, फेसबुकबाट मैले हेरेँ, अनि सेकेन्डरी हो, माध्यमबाट। क्लियर हो? ल, क्लास कन्टिन्यू चल्छ। अब म रेकर्ड गर्छु है। बस, थ्याङ्क यू है तपाईँलाई। थ्याङ्क यू।